सम्पूर्ण दर्शक वृन्दमा हार्दिक नमस्कार। आज हामी म्याग्दीको अन्नपूर्ण गाउँपालिका 5 नम्बर वडामा पर्ने पाउदर गाउँको खैर खोला क्षेत्रमा आइपुगेका छौँ। भेडी गोठमै आफ्नो जीवन बिताउनु भएका एकजना कृषकका प्रेरक सङ्घर्षका कथाहरू यहाँहरू सामु राख्दैछौँ। हरियाली लेकाली खर्क आँखै अगाडि ठोक्किने हिमाल हिमाली बुकीका फाँटमा ससाना त्रिपाल टाँगेका गोठहरू डाँडा र हिमालले घेरिएको बुकी र यहाँका फाँटका यिनै चरण क्षेत्रमा सीताम्य देखिन्छन् भेडाका बथानहरू। पाउदर गाउँको खैर खोला क्षेत्रमा देखिने यो दृश्य निकै रमाइलो र लोभलाग्दो छ। खोप्रा खैर पदमार्ग अन्तर्गत पर्यटकहरू आश्रय लिएर बस्ने खैर खोला क्षेत्रमा व्यावसायिक रूपमा भेडा पालन हुँदै आएको छ। यिनै गोठहरूमा भेटिनुहुन्छ उमेरले 78 वर्ष पुग्नुभएका लालवीर तिलिजा। पाउदर गाउँका बासिन्दा रहनुभएका तिलिजाले भेडी गोठमा आफ्नो जीवनको अधिकांश समय बिताउनुभयो। उमेर बढ्दै जाँदा गालाका छाला चाउरी पर्न लागे, दाँत झर्न लागे, तर तिलिजाको जाँगर घटेको छैन। भेडी गोठसँगको उहाँको सामिप्यता उस्तै छ। गोठमा घाम पानी असिना र हिउँमा सङ्घर्षमय तरिकाले रमाउनुभएका तिलिजा बुढ्यौली लाग्दा समेत गोठको जीवनबाट अझै थाक्नु भएको छैन। बेसीका फाँटदेखि पहाडका पाखा पखेरा हुँदै हिमालका बुक्कीसम्म भेडी गोठ राख्ने र भेडा चराउने काममा तिलिजाको जीवनको करिब करिब 70 वर्ष गोठमै बितेको छ। गोठमै बसेर आफ्ना छोराछोरीहरूलाई जापान युके लगायतका मुलुकमा पठाउन सफल समेत हुनुभएका तिलिजाका माइला छोरा राजेश तिलिजा वडा अध्यक्ष समेत हुनुहुन्छ। आज हामीले सङ्घर्षशील अग्रज र ज्येष्ठ नागरिक समेत रहनुभएका उनी कृषक लालवीर वडा अध्यक्ष समेत रहनुभएका उहाँका छोरा राजेश र यसै क्षेत्रमा भेडा पालन गर्ने अन्य कृषकहरूका अनुभव लगायतका विषयहरूलाई समेटेर यो भिडियो प्रस्तुत गर्दैछौँ। चार पुस्ता भयो मेरो भेडा मैले पालेको, अनि जिजीले पाल्यो, बाजेले पाल्यो, बाउले पाल्यो, मैले पालेँ। मेरो छोराको पालामा टुङ्गिने भयो छोराले, छोराहरू अब भनौँ मैलेसँग छोराछोरी पाल्यो, जम्मै विदेशै भनियो गरे। मेरो कमाइले चाहिँ मेरो कमाइले प्रयोग गरेर कहिले कोहीलाई 16 लाख, कोहीलाई 13 लाख, कोहीलाई 9 लाख, कोहीलाई 20-25 लाख तिर्दै बाहिर जाँदै गरे नि छोराछोरीहरू सबै। एउटा छोरा छ यहाँ त भेडा त भनौँ 3-4 गोठको भेडा छ यहाँ जोडिएको, 2 गोठको 2 गोठको जोडिएको छ। मेरो यहाँ पुग्नु पो 300 जति छ यतापट्टि। तातै छैन, तात नहुँदैछ भने भेडा पाल्छु। कति वर्ष हुनुभयो जन्मिएदेखिको यही भेडामा बसेपछि? 78 वर्ष पुग्यो, अब 80 पुग्दैसम्म पालिन्थ्यो कि के हुन्छ, नमरे त पाल्ने होला, मरे जित्यो। अब उतिर हामी जन्मिने बेलामा सबै अलिअलि पढ्ने भन्ने कुरा थिएन अरे, स्कुल अलिअलि आएको त्यति बेला, हामीले पढ्नेमा इन्ट्रेस्ट पनि आएन। मेरो साथीहरू सबै भर्ती अनि विदेशी जाने चलन थियो अरे, मेरो साथीहरू कोही ब्रिटिसमा भयो, कोही इन्डियामा भयो, कोही जमदारले लेफ्टिनेन्ट क्याप्टेन छन् पढाइ। म चाहिँ मेरो नाम नगाउँ यहाँ के अरे यही भेडाको पछि हिँड्दै जिन्दगीको खै, त्यो त हामीले खोइ आफू बस्दा बेग्लै हुन्छ अरे, कोठाल राख्दा बेग्लै हुन्छ। मैले त म बस्दाखेरि मेरो 200-300 भेडा अर्को ऋण छैन भने चाहिँ अलिअलि यसो केटाकेटी खाएर लाएर कोठाले खाएर लाएर रहेको 8-10 लाख हुन्छ, 5-10 लाख छ अरे। के गर्ने, उयो जग्गा किन्ने, घर बनाउने भरि त्यति छ चलन। जग्गा किन्नुभयो? हजुर। कहाँ किन्नुभयो? होइन जग्गा अब भनौँ, कोही छोरा विदेश छन्, कोही आफूले नि यस्तै धन्दा गर्ने खाने पिन्ने रहेको, कोही पोखरा थियो छ, पोखरा छ।
मिमादुर गुरुङ लमजुङका हुनुहुने लमजुङका लमजुङको हो त्यो पहिला लमजुङबाट निस्केर थियो अचार लबाउँदै डुल्यो थियो हगि डुल्दा डुल्दा मसलाम पुग्यो मदा मर्दा फर्केर आएर फेरि यहाँ हाम्रै गाउँमा बसे थियो भैँसीकोटमा भैँसीकोटमा बसेर फेरि बस्दा भैँसीकोटमा 7-8 वर्ष बस्दाखेरि यहीँ सुहानी ल्यायो त्यसले त्यहाँदेखि फेरि हाम्रै भेरागोटमा बस्यो ऊ भेरागोटमा बसेर अलिअलि भेरा गरेर 4-5 वर्षमा 30-35 कोठा भेरा बनाएको थियो र त्यहीमा अलिअलि अलिअलि थप्दै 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 गर्दा गर्दै अहिले जीविका गर्दैछ कतिवटा खानुहुन्छ भेडा कुन त कति सत्यको 100 त होला नि मेरो त मेरो पालाभरि पाल्यो बाबु म जन्मिए दिनको यहीको पछि जन्मिएर 6 वर्ष बाटो हिँडेको अहिलेसम्म 77-78 हिँड्दैछ भेडीगोठै भेडीगोठै दिठा एकचोटि विदेश जान्छु भन्दा पनि के अरे भर्ती भइन अरे अनि त्यहाँबाट अर्कोचोटि फेरि अरब जान्छु भनेर अरब पनि दलालले गएर दुई पैसा खाए एक गोठ भेडा खाइदियो भनौँ हो मेरो एक गोठ भेडा त्यति बेला म साउदी बरान जान्छु भनेर के अरे 86,000 भेडा बेचेको साउदी जान्छु भने दलालले टाउटे पारिदियो 10 महिना बम्बई कुहिरो बसेँ त्यहाँबाट फर्केर आएर फेरि यही पेसा गरेको मेरो दिन चाहिँ अब अहिले 77 हिँड्दैछ 78 अनि यहीमा अरू इलम मैले जान्दैनौँ यही इलमतिर गइदियो गरेँ अब मर्ने बेलासम्म छोराछोरीले नगर यस्तै इलम भन्छ गरे अब खानु पऱ्यो लाउनु पऱ्यो सास भन्दै त अब बसेर खाएर भइन गरे भनेर यहीको पछिमा हिँड्दैछौँ पार्खामा यहीँ हाम्रो खैर भाडामा बस्छौँ गरे हिउँदमा पर्वतमा बस्छौँ पर्वत लाग्दै घुरुङमा बस्छ राज लेसपारतिर बस्छ लेप्चा खै कति कति भन्ने गिन्ती पनि गरिन्न गरे भनौँ वर्षमा आफ्नो साउको टोको छैन भने आफै बस्ने हो भने हामीले 200 बेरामा अनि वर्षमा लगभग मेरो अनुमानिक 10-11 लाख खाने लाग्यो बच्छ मेरो त 9-8 छ छोराछोरी अनि 4 छोरा 5 छोरी छ अब छोराछोरी सबै यही भेरा पालिएर यसरी पालियो पढाइ अहिले ठुलो बढी पढाउन सकिएन गरी गोठालेको जातले आफूले पनि पढिन आफूले रङ्ग पनि लायन् अनि छोराहरूले छोराछोरी सबैले 10-10 पास त गरे कोही जापानतिर गए कोही युकेतिर गए कोही हङकङतिर छ कोही घरमै छन् तपाईँको छोराछोरीहरू अब भनौँ न युके हङकङतिर हुँदाखेरि के भन्नुहुन्छ उहाँले तपाईँलाई गाली गर्छन् नबस भए किन बस्दछ भन्छन् तिनीहरूले फेरि मैले भन्छु मैले यहाँ यो काम गरेर मैले के बास म तिम्रो साथी हो मैले यसो सौदी त आफू गरी खाने तिम्रो साथी अलिकति यसो थपथाप गर्दै किन बस्ने भनेर आफू गरी खुवाउला भनेर त्यसो मैले भेरा पाल्यो तँलाई के हो र भन्दाखेरि हाम्रो इज्जत जान्छ भन्छ गरेँ इज्जत त किन जान्दैन नहुने नहुने कुरा सौदै त गरिखानु पऱ्यो नि भनेर हिँड्दैछ तपाईँ एक्लै हुनुहुन्छ कि जस्तो अरू साथीहरू राख्नु भएको छ पहिले बेलामेर छ नि त एक्लै बसिएको रे अनि अहिले अब सौदै नै साथीहरूसँग जोडिन्छ गोठालेहरू हुन्छ तर धेर जस्तो मात्रै एक्लै बस्यो एक्लै बस्ने कारण के हो भने अब अर्का राख्दाखेरि खानु दिनु पऱ्यो लाउनु दिनु पऱ्यो अब एक्लै बस्यो भनेपछि आफ्नो त्यो मालको सेयर हुन्छ थोरै पालेर अहिले बढी गरेपछि पालिने उयो भेडा अनि ढेर किनेर थोरै गर्ने हो भने त किन पाल्ने अब साउको पैसा हाल्दै भोरी गर्दै अनि गोठालालाई छोड्दै गऱ्यो भने त त्यो त नपालिने हुन्छ
आफै बस्ने आफै गर्ने भेडा पालन गर्नुभयो होइन आफ्नो जीवनको अधिकांश समय अब यसरी चाहिँ जङ्गलहरू डुल्दाखेरि होइन के कस्ता चाहिँ समस्या आइपरे थोरै बताइदिनु समस्या त खै अहिलेसम्म मलाई ठुल्ठुलो समस्या त आएको छैन मैले यत्रो जन्मिएदेखिको बन्नु हिँडेछौँ अहिले म धेरै धेरै कष्ट त उयो असिनो पानी आउँदा कष्ट हुन्छ तर म अहिलेसम्म कसै कल झगडा पनि अहिले भएको पनि थाहा छैन यस्तो मेरो जिन्दगीको जता गए नि अब लागेको रित बमोजिम तिरिन्छ अरे तिर्दाखेरि मैले अहिलेसम्म अहिले ठुलो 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 घटनाहरू त भएको छैन एकचोटि यहीँमा चट्याङ लेखाइदियो 62 जनै पूर्णिमा यहीँ नत्र पनि आफै बस्ने भएर अरूको कोहीले बाघले मेरो त थुप्रो मारे भन्छन् तर मेरो त एउटा दुइटा त खाइरहन्छ त्यस्तै ठुल्ठुलो 10-15 फुटा भन्ने अहिले मेरो घान घालेको छैन यो पर चट्याङ नै खाइदियो बुढा यो व्यवसाय चाहिँ अलि कठिन व्यवसाय भएको कारणले अहिलेको नयाँ पुस्ताले चाहिँ गर्न चाहिँ नरुचाउने भएको कारणले यो अहिलेको यो भेडा पालन चाहिँ घट्दो अवस्थामा छ पहिलाको तुलनामा अहिले धेरै घट्दो अवस्थामा छ 6-7 घरले 100-150-200-250 यति यति पालेर बसिरहेको भेडा पालनबाट जुन उत्पादन हुन्छ हाम्रो भेडाको होइन यिनीहरूको चाहिँ बजारीकरणमा समस्या छ कि छैन छैन बजारीकरणको समस्या छँदै छैन उत्पादन गर्ने भने यसको बजारको प्रचुर सम्भावना यही स्थानीय लोकल लेभलमै प्रचुर सम्भावना छ भेडा त अब अलिअलि त्यही जीविका पालन गर्नु पऱ्यो नि त्यही अहिले कति बेच्नुभयो यो खैर भाडालाई हिँडेको मतलब 3 महिना जस्तै हो यहीँ हिँडेको किन्ने यतै किन्नेको त्यहाँबाट यता आएको 3 महिना जस्तै भेडा कति बेच्नुभयो भेडा त अब 16-17 गोटा नै जम्मा मेरो त कहाँ छ त नि भेडा अब 172 किनेको अब ल अब भयो होला 20-30 वटा त घटिहाल्यो अब मेरो धन पूर्जा दोबा हो मलेसियातिर कति वर्ष बस्नु 10-12 वर्ष बसियो एसिया बसियो फर्केर आएर भेडातिर यतै हो त्यस्तै घुरादी लगानी हो नि अब आफ्नो जीवी हो पलन गर्ने त्यस्तै हो अहिले कति लगानी त अब के छ हजुरको अबको एजना के छ अब थप्नेहरूलाई नि अलिक घुरादी बनाउनेहरूलाई अलिक बडी त्यही हो भेडा पालन गरेको थिएँ पहिला पनि बुवाहरूको घर भेडा बुवा होइन आफैले गरिन्थ्यो पहिला बुवाहरूले गरेको थिएन हजुर आफैले गरिन्थ्यो त्यहाँबाट यही छोडेर साउदीतिर गयो साउदीबाट फर्केर मलेसियातिर गयो फेरि फर्केर आएर यहीँ यही पेसातिर लाइयो भने 3 वर्ष अहिले यता यो क्षेत्रमा हाम्रो चाहिँ अब छ 300 भन्नु होइन हजुर कतिजनाले 3 जनाले 3 जनाको अनि पूर्णिमा चाहिँ अब थमा जति जान्छ दसैँ तिहारमा फेरि भेटाहरू जान्छ दसैँ तिहारमा गाउँतिरबाट आउँछन् मान्छेहरू जनै पूर्णिमा चाहिँ जात्रा देखिसक्नुभयो के अरे मेरो पाठा छ होइन बेचेन मामाले चाहिँ बेच्नुभयो साथीहरूले 3-4 लाख कमायो अहिले चाहिँ साथीहरूले मेरो यहाँ खाजा पानी गरेको भए त अलिअलि आउँछ 3 गोठको त अहिले त 1500-1600 त पुग्छ यो उता खैर खोला र हाम्रो गरेर
हाम्रो त तिनजनाको पार्टनरसिप हो, 300 जति छ, अरूको दोबातिरबाट नि आउँछन् नयाँ गर्दाहरू मिसिन उनीहरूको गर्दा सबैको गर्दा त 1500 पुग्छ। मैले त 60-70 बेचेँ, थोरै बेच्ने 9-10 उनीहरू चाहिँ 8-9 लाख पनि कमाउँछन् गरे, थोरै बेच्नेले 1 लाख भन्दा अलि ओभर कमाउँछ। पहिला 12 क्लियर गरेर सिख 12 क्लियर गरेर 2 वर्ष त भैँसी पालेरै बस्यो। कुन ठाउँ? यहाँ आफ्नै गाउँमा भैँसी बेचेर भेट हालेर बस्यो। हजुर, एकजनाको चाहिँ 8-9 वर्ष भइसक्यो अरे, एकजनाको 3 वर्ष भयो मेरो साथीको, मेरो अब 12 महिना पुग्न लाग्यो।